नमस्कार सबैजनालाई म आज तपाईहरुलाई डिजाइन अफ स्टेयरकेसको एउटा न्यूमेरिकल सल्भ गरेर देखाउने छु र यो एउटा रेसिडेन्शियल बिल्डिङको लागि डगलेग टाइपको स्टेयरकेस हो। हामीसँग स्पेस अवेलेबल छ 2.2 इन्टु 4.6 मिटर र हाम्रो फ्लोर हाइट छ 2.7 मिटर। सुरुमा हामी विड्थ अफ स्टेयरकेस निकालौं। विड्थ चाहिँ हाम्रो स्पेसको विड्थ डिभाइड बाइ 2 गर्दा हामीसँग 1.1 मिटर हुन्छ र रेसिडेन्शियल बिल्डिङमा कम्तीमा 0.9 हुनुपर्छ, जुन चाहिँ एनबीसी कोड एनबीसी 206 2015 मा दिएको छ। र विड्थ अफ ल्यान्डिङ चाहिँ कति हुनुपर्छ 1.1 मिटर, जुन चाहिँ एटलिस्ट इक्वल टु द विड्थ अफ स्टेयरकेस हुनै पर्यो र यसको नर्मली 3 फिटदेखि 3.6 अथवा 3.5 फिट रहने गर्छ। अब हाइट अफ इच फ्लाइट भनेको फ्लाइटको हाइट ठ्याक्कै फ्लोरको हाइट भन्दा आधी हुने भयो। हाम्रो फ्लाइट एउटा हुन्छ, ल्यान्डिङ हुन्छ अनि अर्को फ्लाइट हुन्छ। यो फ्लाइट चाहिँ हाइट भन्दा आधी हुने भयो भनेपछि फ्लोरको हाइट 2.7 दिएको छ, डिभाइड बाइ 2 गर्दा 1.35। अब एज्युम गरौँ। एज्युम हाइट अफ राइजरको एनबीसी कोडमा दिए अनुसार राइजरको कति लिने गरिन्छ 190 म्याक्सिमम लिने गर्छ भने हामीले 150 एज्युम गरौँ र विड्थ अफ ट्रेड चाहिँ 300 mm एज्युम गरौँ, जुन चाहिँ ट्रेड चाहिँ कोडमा 250 मिनिमम लिनुपर्छ भने हामीले 300 लग्यौँ। यो दुईटा हाम्रो एज्युम्सन भयो। अब नम्बर अफ राइजर इन इच फ्लाइट कति हुने भयो हाइट अफ इच फ्लाइट डिभाइड बाइ राइजर, जुन चाहिँ 135 डिभाइड बाइ 15 गर्दा 9। यो चाहिँ कम्तीमा यो चाहिँ 15 भन्दा बढी हुनु हुँदैन एउटा फ्लाइटमा ओके, जुन चाहिँ एनबीसी कोडमा दिएको छ। त पनि नम्बर अफ ट्रेड इन इच फ्लाइट चाहिँ अब कति हुने भयो नम्बर अफ राइजर माइनस 1, जुन चाहिँ 8 भयो। ओके, टोटल स्पेस अकुपाइड बाइ ट्रेड कति हुने भयो 8 इन्टु 0.3। हामीले 0.3 चाहिँ ट्रेडको इच ट्रेडको विथ लगेको छ भने 2.4 मिटर हामीले टोटल स्पेस अकुपाइड गर्यौँ। त्यसै प्यासेज एभाइलेबल हामीसँग टोटल 4.6 माइनस 2.4 माइनस 1.1 गर्दा फेरि 1.1 नै आयो। यसो गर्दा हाम्रो फाइनल भ्यालु यस्तो देखियो। ल्यान्डिङको लागि हामीसँग टोटल 4.6 थियो हैन र 2.2 थियो यतापट्टि। 2.2 1.1 भयो दुईटा भागमा, भने ट्रेड चाहिँ ट्रेडको लागि 2.4 टोटल, 1.1 ल्यान्डिङ 1.1 प्यासेजको लागि भयो। यो फिगरमा अर्को प्लान हेर्ने हो भने सेक्सन हेर्ने हो भने स्टेयरकेसको 0.15 चाहिँ हाम्रो राइजर भयो भने 0.3 ट्रेड भयो र ल्यान्डिङको फिगर हेर्ने हो भने यस्तो हुन्छ। थ्याङ्क यू सो मच। तपाईलाई केही कमेन्ट केही कुरा छ भने कृपया कमेन्ट गर्नु होला। थ्याङ्क यू फर वाचिङ।